कस्तो छ जाएको हालत यस्तो छ केटा हो म चाहिँ जान्ला छु ब्रेन्सुलाई भेट्न त्यही बाहिर आइरहेको भने छु सहिले बाहिर वेट गर्नुपर्छ कि अनि आज चाहिँ ब्रेन्सुले आइरहेको भनेर भनेको छु लेट्स गो केटा यस तिम्रो हालको हिट जाउँ तेरो त्यता ल्याएर आइज फ्याट्टै ह्याप्पी बर्थडे उही हो त नेट चाहिँ कति कमाएँ केटा हो फाइनली पुगिहालेँ म होइन कालेकोमा अघि अघि त धेरै कुराहरू गर्ने मन थियो अघि चाहिँ कस्तो मैले उता पनि बोलेको थिएँ एउटा अडियो नआएछ अहिले पनि आइरहेको छ कि आज होइन थाहा भएन आज चाहिँ हाम्रो कालीको बर्थडे प्रियन्सुलाई तपाईँ चिन्नुहुन्छ कि मेरो धेरै भिडियो जस्तो भिडियोमा छ त्यो होइन अनि आज चाहिँ म आएको छु यसको आज चाहिँ त्यसको बर्थडे हो अनि हामीले चाहिँ अलिकति फर्स्टमा चाहिँ हामी त्यसलाई भेट्छु त्यसपछि भगवान्लाई भेट्छु किनकि अलिकति हामीहरू एथिएस्ट भएको छु आजभोलि एथिएस्ट भन्नाले के भगवान् नमान्ने होइन एथिएस्ट भन्नाले आस्तिक नास्तिक होइन आस्तिक भएको छु होइन अनि त्यही भएर चाहिँ भगवान्लाई मान्छु अलिकति त्यही भएर अलिकति हामीहरू शिवपुरी कता कता जान्छु भगवान्लाई भेट्छु अनि भगवान्लाई आइहाल भनेर त्यसपछि चाहिँ अनि आज सोमबार हुनाले शिवपुरीमा बस्छन् अरे भगवान् आउँछन् अरे अनि त्यहाँ हल्का भेटघाट गरेर अनि त्यसपछि चाहिँ फेरि हल्का पाडी साडी हान्न जान्छु सकेसम्म चाहिँ हल्का दान सान गर्नुपर्छ तर अब डलर दान गर्ने हो यहाँ अब हामीले नोट नदान गर्ने अरे त्यसपछि फाइनली हामीसँग यहाँ हुनुहुन्छ प्रियन्सजी प्रियन्सजी ह्याप्पी बर्थडे थ्याङ्क यू यता आउनुहोस् न तपाईँ अलिकति कता आउनुहुने यता आउनु यतै आउनु नत्र झन् कालीदेखि हुने के छ न ल के छ अनि आज के भन्नु छ बर्थडेमा तपाईँले वेल विसर्सहरूलाई आफ्नो वेल विसर्सहरूलाई थ्याङ्क यू तर भने जस्तो कहाँ छैन अहिलेसम्म बर्थडे चाहिँ भने जस्तो भन्नाले सोचेको एउटा कुरा भएन यो जो पनि भिडियो हेर्दा चाहिँ थाहा पाइहाल्छ कोही न कोही एउटा पिज्जा आएन जस्तो छ होइन गाह्रो भइरहेको छ मासु खाने होइन आज सिपुरी चासा आने त चाहिँ चासा हो एउटा तपाईँहरूले खायो भने किन देखाउँला यस्तो भिडियोमा अनि चाहिँ मैले यस्तो एउटा गल्ती भइहालेँ मदेखि मैले बिलबुक आज पहिलो फर्स्ट टाइम बिलबुक ल्याएन अनि कस्तो भित्रबाटमा आज के होला होला यस्तो नराम्रो होला किन आइरहेको छ खै दिमागमा तर नहोला जस्तो होइन सोच्नु पनि हुन्न पोजिटिभ सोच्नुपर्छ बिलबुक चाहिँ छुट्यो अरू दिन छुट्दैन यस्तै दिन हुन्छ कि फेरि फस्ने दिनहरू पनि यस्तै यस्तै दिनहरूमा हुन्छ कि धेरै जस्तो दुईचोटि फसाए यसरी कहाँ जाने फर्स्ट मन्दिर त्यसलाई भनेको एजियाकै वान अफ द हाइएस्ट हो यो अब शिवलिङ्ग अनि यहाँ चाहिँ धेरै जस्तो आज उमेनहरू आउँछन् व्रत बस्छन् अनि आफ्नो हस्बेन्डहरूको लागि लामो आयुको लागि त्यही त हो दुर्गा आयुको लागि सो हामी पनि कसैको लागि होइन आफ्नो लागि हामी चाहिँ हामी आफ्नै जीवन लामो छन् र अरूको लागि मजा गऱ्यो अलिकति दुईवटा आरती पुरा याद छ गणेश आरती गर्नु पर्थ्यो अरे फर्स्ट युग सतयुगमा मेडिटेसन गर्नुपर्ने भगवान्लाई पाउनको लागि के मेडिटेसन गर्नुपर्ने अरे अनि सेकेन्ड युग त्रेता युगमा चाहिँ पूजा हवनहरू गर्नुपर्ने अरे कि हवनहरू गरेपछि अनि बल्ल भगवान् प्रसन्न हुने अरे अनि त्यो पनि टन्नै गर्नु पर्थ्यो अरे कि लास्टै गाह्रो हुन्थ्यो अनि त्यसमा घी सी चाहिने लास्टै घी चाहिने त्यतिखेर अनि आयु पनि हजारौँ वर्षको हुन्थ्यो द्वापर युगमा चाहिँ अनि भगवान्हरूको यस्तो लीलाहरूको मतलब राम्रो काम सोसियल वर्कहरू जस्तो गरिन्थ्यो अरे भगवान्लाई पाउनको लागि फोर्थ युगमा त्यति पनि नगरे मेरो लागि बस मेरो नाम जपिदिनु भने हान भगवान्ले म नारायण वासुदेव आयो विष्णु भगवान्को मन्त्र त्यति पनि नसक्यो भने हरि नाम राम नाम लिइदिनु धेरै हुन्छ कपडा ब्याङ्कमा चाहिँ हाम्रो कपडाहरू दिन सक्छौँ अनि चाहिएको मान्छे चाहिँ लिएर आउँछन् योभन्दा अगाडि पनि मैले हल्का दिएको थिएँ अनि यो साल पनि के अरे आई बटनमा राखिदिन्छु म त्यो भिडियो अनि योपालि नै खै केही भएपछि घरलाई जाडेको बेला मान्छेलाई झन् बढी चाहिरहेको हुन्छ कपडाहरू ठुलै छ अनि आएपछि एकदम शान्ति पनि छ यहाँ चिल आउट हुन्छ अलिकति शीतल पोजिटिभ भाइब नै हुन्छ अनि यहाँबाट चाहिँ कहाँ जाने अब सो सेफ्टी फर्स्ट म फेरि घर आइलिनँ बिलबुक घरबाट लिएर जान छु अब किनकि हामीले नियम पालन गर्नुपर्छ ट्राफिकको त्यही भएर चाहिँ बिलबुक लिन म फेरि कति 4-5 किलोमिटर फेरि आएँ अब लिएर फेरि जान्छु आए तपाईँ बिलबुक ल्याइहालेँ मैले दोकान पनि बन्द छ मन्दिरको यो त बिहान खुल्छ भन्ला थियो 6:30 बजे र अब 6:30 बजे त हामीले आउन भ्याएन सातिर नहुने हो नि पहिला काटी रोल झन् त यहीँ त छ काटी रोल होइन नजिक छु नि त काटी रोल केटा हो हाम्रो चाहिँ आज इस्कन मन्दिर चाहिँ हामीले भेटेन भेटे पनि बन्द थियो सायद अनि त्यही भएर चाहिँ हामीहरू राम जानकी मन्दिर आएको छु राम भगवान्को मन्दिर किनकि राम जानकी मन्दिर इज माई फेभरेट सो हाम्रो चाहिँ मन्दिरहरू जो यति धेरै रहेछन् धनगढीमा हामीले कहिलेदेखि इग्नोर गरेको थिएँ आज चाहिँ इग्नोर गरिदिनु इग्नोर गर्नु पनि हुँदैन हामीले ल मन्त्र गाइदिए गणेश भगवान्को आज त यस्तो सुन्दा पनि यस्तो भजन सजन सुन्दा नि कस्तो मनमोहक लाग्छ आजल त जस्तो लाग्दैन वेस्ट अफ टाइम
हामी आइसकेको छौँ काटे रोलमा, पहिला पनि आइसकेको थिएँ। साइडमा जापानिज रेस्टुरेन्ट पनि थियो, जापानिजमा मलाई त्यो फ्राइड चिकन के खाने मन थियो, यताको राम्रो हुन्न तँलाई म काठमाडौँ खिलाउँछु भन्नु चाहिँ बिरान छु। सो त्यही भएर काठमाडौँ गएर खाने, अब यहाँ चाहिँ काटे रोल खाउँ। घुम्दैन हो कपाल छ, म देखिदिन्छु थाहा छ, सानो कपाल पनि। After so long. भनेपछि जब के अरे विष्णु भगवान्ले मोहिनीको रूप लिएर असुरहरूलाई के अरे नाइ देवताहरूलाई मात्र खुवाउने भनेर खुवाउँदै थिए, अनि पछि केतु हो कि राहु र केतुले चाहिने खाइदिए, अनि त्यतिखेर सुदर्शन चक्रले घाँटी काटिदिएको थियो नि त, अनि त्यो तिनीहरूको खुन हल्का हल्का खुन झड्याएको थियो अरे, अनि तिनीहरूको खुन झडेर चाहिँ राहुको बाटो हो कि केतुको बाटो चाहिँ प्याज रे, अनि अर्कोको बाटो लसुन अरे के। भेटोस् है दाइ, थ्याङ्क यू। आदर्शको बर्थडे हो दाइ, त्यही भएर थ्याङ्क यू दाइ। भयो दाइ, थ्याङ्क यू। खासै आउँदैन के हो यता हो, काठमाडौँमा त त्यति थाहा छैन सायद यहाँ मान्छेहरूलाई, तर दाम त मार्केटिङ भएको छैन क्या त्यस्तो, नत्र त यहाँ सब कुरा बेस्ट छ नि, मलाई बेस्ट लाग्छ। मलाई चाहिँ मन पऱ्यो, तँलाई कस्तो लाग्यो? दामी। यहाँ चाहिँ पानी हालिदियो अहिले, अहिले अब मेरो पछिबाट भिज्ने हो, त्यही भएर चाहिँ सुकिहाल्यो ल, त्यस पाइक तात्ते थियो त्यही भएर पानी राखेको। अब चाहिँ हामीहरू यहाँबाट कहाँ जाने हो? यहाँबाट अब हामी जान्छु पेपे जान्छु, त्यही खाने पिज्जा, पिज्जा खाने, त्यसपछि चाहिँ गार्डन एन्ड रिजोर्ट जान्छु, अनि त्यसपछि त्यहाँ चाहिँ मोमो खान्छु। दुई चार ठाउँ गइराखु भनेर एउटै ठाउँ जाने ल्याउ, त्यो गरौँ ल, त जाउँ अनि त्यसपछि पेपे जाऊ फ्रेपे खाउँ, अनि उहाँ जाउँ गार्डन जाउँ, अनि त्यो खाउँला मोमो गार्डनमा। जब चाहिँ हाम्रो के भयो डिस्कसन अनुसार चिकन स्टेसन चाहिँ पिज्जा खान, अनि त्यसपछि यहाँ खाएर घाटबटनी पेपेमा चाहिँ फ्रेपे खाने, त्यहाँको फ्रेपे मिठो नि हुन्छ, अनि त्यही भएर आज तिन चार ठाउँ जाउँ भन्ने विचार हो कि मेरो। एउटा चिकन पिज्जा गरिदिनुहोस् है, त्यति गरिदिनुहोस्। ग्रिन कलरको ट्याङ्की, यो चाहिँ घर, यो चाहिँ त्यसको घर उयर। पिज्जा खाइयो, लास्ट नै मिठो लाग्यो, तर अलिक सानो सानो जस्तो लाग्यो, सायद यो मिडियम साइज वाला हो क्या, पनि धेरै लगाइदियो, टाइम पनि लास, अब त्यही सर्भिसिङमा टाइम चाहिँ लाग्यो, अरू चिज चाहिँ छुटछुट आउनु लाग्थ्यो, पिज्जा बनाउनुमा सायद बेस्टदेखि नै बनाउनु लाग्थ्यो सायद। यहाँदेखि चाहिँ अब गार्डन एन्ड रिजोर्ट, त्यहाँ चाहिँ मोमो, अनि त्यसपछि चाहिँ फ्रेपे चाहिँ लास्टमा भाटबटनी आएर हल्का घुम्ने, अनि त्यस धेरै पछि खाइयो पिज्जा, मिठो चाहिँ मिठै थियो। जो यस्तो बिचबाट पनि धेरै मान्छेले रोड क्रस हानिरहेको देखेँ मैले, यस्तो चाहिँ नगरौँ हामी चाहिँ, यो मेन रोडबाटै मजाले रिङ रोडबाट मजाले घुमेर जाउँ, अलिकति ट्राफिकको पालना गरौँ। मैले त जो बिल बुक पनि लिएर आएँ, तपाईँ पनि बिल बुक सिलबुक लिएरै हिँड्नु होला, छिटो गयो भन्न सकिँदैन, ढिलो गयो अवश्य पुगिन्छ भनेर लेखेको छ, छिटो गयो भन्न सकिँदैन, ढिलो गयो अवश्य पुगिन्छ भनेर लेखेको छ, त्यो पनि सही नै हो, त्यस्तो मेरो मम्मी पनि भन्छु सधैँ। माइक भएन गाइज, माइक भयो भयो झन् दामी हुन्थ्यो। तुलसी चोकमा चाहिँ छ है यो गार्डन एन्ड रिजोर्ट, मैले योभन्दा अगाडि नै आइसकेर हल्का भिडियो सिडियो बनाइसकेको छु नर्मल, अनि मैले भनेको थिएँ भित्रको पनि बनाउँछु भनेर, अब आज चाहिँ भित्रको बनाउनु पऱ्यो, मतलब फुडहरूको बारेमा। अस्ति चाहिँ मैले एक्सटर्नल कुराहरू डिस्क्राइब गरेको थिएँ, कुनै आई बटनमा छँदैछ गार्डन एन्ड रिजोर्ट। सिधै चिकन मोमो भनिहालेँ गाइज, यहाँ पनि गाना खाना चलिरहेको थियो, त्यहाँ लाइभ सिङ्गिङ हुन्छ कि साथी, त्यो त्यहाँ एपेटाइजर आधा घन्टाभन्दा बढी नै लाग्यो, त्यहाँ पनि आधा घन्टा लाग्यो, त्यो पिज्जा आउनुलाई
हाम्रो होमस्टेको किचन। प्रेन्सु चाहिँ प्रेन्सुको अजिपोको आउनु भएको छ अरे, घर जानै पर्ने भएको छ, भाटबाट नि गएर प्यापे चाहिँ खाने मन थियो। भित्रको चाहिँ नोइज क्यान्सलेसन चाहिँ खत्रै रहेछ, भित्रको एउटा आवाज बाहिर आउनु होइन। अनि प्रेन्सु चाहिँ पेमेन्ट गर्न चाहिँ यहाँबाट चाहिँ छिटो छिटो भाटबाट नि गएर प्यापे खान्छु, त्यसो चाहिँ गइहाल्छु। अब धेरै नै ढिलो भइसक्यो, यहाँको सर्भिस टाइम लाग्यो, आधा घन्टाभन्दा बहुत बेसी नै लाग्यो। अनि मेरो त मिठी थियो जोस, केटा अब यहाँदेखि कन्टिन्यू गर्छु हामीहरू। अब यहाँदेखि चाहिँ भाटबाट नै जान्छु अहिलेसम्म चाहिँ। सो हामीहरू प्रेपे खान्छु, सब्सक्राइबरमा यसको 1000 सब्सक्राइबरमा हामीहरू त्यहाँ जानेछौँ सिधै सिधै सब्सक्राइब। बर्गर हाउसमा पनि मिठो पाइन्थ्यो यस्तो प्रायः, धनगढी हो सबै क्याफे गए, सबैको रेटिङ राम्रै नै छ, तर सर्भिस अलिक ढिलो हुन लाग्यो। अनि अरू चाहिँ सब चाखिहाल्यो, अब तपाईँहरू कमेन्ट गर्नुहोस् जसको सबसे बढी लाइक आउँछ हामीहरू त्यहीँ गएर खानेछौँ होइन, अरू पनि हामीहरू ट्राई गर्नेछु। त्यही भएर कमेन्ट गर्नुहोस् नेक्स्ट कहाँ जाउँ भनेर। फाइनली पेपे पुग्यो, अनि पेपेमा अब के खान्छ हामीहरू, के पो खान्छ अब। आजभोलि फुडी भइसक्यो हामीहरू, फुडी गएको गई हुन्छ नि त, लास्टै फुडी। अनि धेरै जस्तो प्रायः त घुमिसक्यो म, अब ठुलो त गएको छैन रुबस डिपोटी, आएको रुबस पनि गएको छ, रुबस पनि गएको छ। होइन चक्लेट कस्तो हुन्छ, दामी हुन्छ, अरू पनि पार्कमा अरू ठाउँहरू पनि गइसकेको छ हामीले। पेपेमा पनि अरू चिजहरू लजानी अब, अनि के हो ससेजहरू के खाथ्यो हामी, प्ल्याटर कुनै नै मन परेन। आउटसाइडको आउट कन्ट्रीको फुडहरू चाहिँ यहाँ खासै मिठो पाइँदैन जस्तो लाग्यो, जस्तै इटालियन भयो, चाइनिज भयो। अब गाना त दामी नै बजिरहेछ गाइस, त्यस ठुला ठाउँहरूको गाना चाहिँ राम्रै छु। कतिको आयो 500 लगेटा हो हामीहरू चाहिँ। अब पेपेमा खाइहाले डबल एक्सप्रेसो, अलिक के अरे एक्सप्रेसो बढिहाले थियो अरे, एक्सप्रेसो बढिया तँलाई कस्तो लाग्यो मिल्सेक, किनभने म पनि बाबरची हो नि त, मैले पनि बना बाटिस्टा ब्रारिस्टा बारिस्टा सिकेको हो होइन। फ्रेपे मलाई फ्रेपे बढी मन पऱ्यो ऊ भन्दा, मगाएँ मिल्सेक खासै लागेन, भन्दा फ्रेपे मिठो थियो बर्गर हाउसको। अनि हट चक्लेट पनि त्यस्तै रहेछ, धनीले खानेकुरा रहेछ, धनीले खानेकुरा नमिठो नै हुन्छ, किनकि नमिठोलाई नै तिनीहरू मिठो पैसा मिहिनेत गरेर कमाएको नमिठै कुरामा फाल्ने रहेछन्। योभन्दा त दाल भात आलु खाऊ मिठै हुन्छ, त्यही भएर सस्तो कुरामा चाहिँ पैसा पनि बस्ने रहेछ, हेल्थ पनि हुने रहेछ, मिठो पनि हुने रहेछ। खालि धनीहरू बढी पैसा खर्च गर्छन्, नमिठो खान्छन्, कफी खाएपछि कफी खाएपछि निन्द्रा लाग्छ, निन्द्रा हट्छ भने के गर्ने त केटा हो, धेरै टाइम लगाइदिए उनीहरूले पिज्जा ल्याउनमा, अनि के गर्ने त अब, अलिकति त केही त फाइदा उठाउनु पऱ्यो होइन, यत्रो 600 पैसा तिरेको छु विथ ब्याट, 3-4 केचप ल्याए त एउटा केचप त ल्याउने हक बन्छ नि त होइन, जस्ट मिडिल क्लास थिङ हो क्या।